Shove it. Kanji udah lantah. Siable khana aunu singudul Chabani, Chabani Rubin, Rekmi, Refor Ref handa chalasi Kyo gane ko? Kye sande? Kyo gane ko? Yo baki bogo roti lai te kye ma fry gane Oma, te te kye fry gane Amma sanibar aye bane, aza kye khane? Kere? अब त शनिबार आइतबार खाएर सोमबार काम गरे देखि त अब अर्को हप्ता यो शनिबार के खाने भन्ने प्लान हुन्छ चिन्ता हुन्छ तिमीहरुको के पार्टी हुन्छ भन्ने रहिदाइले धेरै भइसक्यो यहाँ ठाउँ न होटेल माथि माथि पठाइदे स्याबले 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 आज बलेर फर्स्ट टाइम देख्दैछु मैले हो र शान्ति त्यो तिमी आफै हाल्नु है माथि खाली छ एउटा आऊ त अभी एउटा पोडी भएको त्यो रोटी बनाएर खाने यसमा बिस्तारै हो ए कत्र आगो बनाएको छिटो पक छिटो पाक्ने कालो मात्रै हुन्छ नि फेरि भिदर नपाए त्यही भएर रातो नभएर रातो बनाएको हेर न त मोरी जम छ यदि है यो पलाइ हाल ठिक आयो फेरि यहाँ कालै भइहाल्यो हल्का गम्रो देखि यसलाई इत्र पाक नै छेदे छेदे खाको यो फेरि कान्छी यो भाडा दुर्छ सारा कोइ भयो आज म धेगारि छम फाकाया दे यो कालो भाडा नदेऊ यार यो कालो म खान्छु मलाई मन पर्छ रातो त्यसो भए उसको भाग जति सबै कालो बने मलाई कालो म कालो मन पर्छ रातो रातो भाडा त गोरो छ गोरो मान्छेलाई कालो चाहिन्छ भने थाहा छैन अब सिजाङ बेगा आछि यो खानेकुरा भनेको के होइन अब यहाँ मासु सधैँ झोल के खान्छ तिमी खाने कान्छु खाला यो पनि अरू भन्दा नि तेल देखेर डेन्जर लाग्छ म काग्रो पनि छ काग्रो बिग्रिन्छ खान्न